हेलो नमस्ते वेलकम सबैलाई ल आज हाम्रो बहिनीको घरमा चाहिँ दर प्रोग्राम छ यसरी हामी चाहिँ सबै कुरा दरहरू टक्क बनाइसक्यौँ होइन अब खाना मात्र रेडी छ ल सबैजना व्यस्त हुनुहुन्छ दिदी बनाउँदै हुनुहुन्छ ल भित्र जाउँ है त भित्र गइसकेपछि हामी चाहिँ सबैजना मिलेर चाहिँ अब दर खाँदैछौँ ल दिदीले खाँदै हुनुहुन्छ अङ्कल हेलो अङ्कल ल अब एउटै मोबाइल चलाउनु व्यस्त आमा पनि हुनुहुन्छ अनि त्यसपछि सबैजना ओहो सिरानीले मुखै छोपेकी छ फेरि ल थप्दै छिन् हाम्रो बहिनीले चाहिँ अब ल थपेर खाऊ टन्न खाऊ होइन अब भोलि फेरि भोक लाग्छ अनि हुन त के केटा मान्छेले व्रत बस्ने भयो पो यिनीहरूलाई त केही न केही हामीलाई पो हो त नि व्रत बस्ने त होइन ल ठिकै छ बहिनी गई अब ओहो नानी तैँले त टन्नै लिएर आइस् त ल ठिक छ खाऊ खाऊ व्रत बस्नुपर्छ होइन तिमी चाहिँ कतिखेर खाने त खाऊ न त ल ठिक छ दिदी पनि अब यताउति गर्दै हुनुहुन्छ अनि त्यसपछि यहाँ हाम्रो दुईजना दिदी ल टेबलभरि चाहिँ दर अझै सजिएको छ जुस छ अनि दिदीले अब फेरि थप्दै हुनुहुन्छ किनभने अब दिदीलाई पनि टेन्सन छ नि त बिचरा भोकै होलान् फेरि भोकै भोलि भोकै व्रत बस्लान् भनेर बिचरा थपी थपी खुवाउँदै हुनुहुन्छ ल ठिक छ खानै पऱ्यो नि होइन अनि त्यसपछि अनि ल ल रमाइलो भइरहेछ एकछिनपछि हामी नाचगान पनि गर्दैछौँ होइन त्यही भएर पहिला टन्न खाने अनि एकछिनपछि रमाइलो गर्ने हजुरआमा नमस्ते है ल मेरी प्यारी हजुरआमाले जुस पार्दै हुनुहुन्छ ओहो कति माया लाग्दी मेरी हजुरआमा हाँसिकी हेर न बुढीमाउ ल चेस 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 ल अब त्यसपछि बहिनी पनि हेर्दैछ है ककललाई के थप्ने भनेर होइन अब के गर्ने फेरि कसैलाई नपुग्ला पुग्ला के छ कसो छ बुझ्नै पऱ्यो नि होइन ल अब जुस पार्ने ओहो यो चाहिँ मेरो खानेकुरा है त म चाहिँ भेज भएको भएर मेरोमा पनिर त्यसपछि मस्यौरा आलुको अचार अनि त्यसपछि पुलाउ यम्मी यम्मी छ जस्तो छ है मिठो छ ल खानु पऱ्यो दिदी दङ्ग ल ल ल ल ल सबैजना खानुहोस् अरे कति लजाएको होला है मुख छोपेको छ छोपेको छ हेलो ल ल खोइ एउटीले त खाएको नि छैन हाई अङ्कल हेलो